So what's up guys, welcome to my YouTube vlog. अनि आज चाहिँ हामीहरू हैन गाई गइरहेको छौँ नुवाकोट पाल्ची। हामीहरू गइरहेको छौँ नुवाकोट पाल्ची आज चाहिँ हैन। कोसँग भन्दाखेरि चाहिँ साथीहरूसँग चारवटा छौँ हामीहरू साथीहरू चाहिँ सबैजना चाहिँ बाइकमा गइरहेको छौँ। अहिले चाहिँ बिहानको चाहिँ लगभग कति बजेको छ भन्दाखेरि 6:30 बजेको छ। म उठेको भर्खर आधी घन्टाको भयो बाइ द वे हैन। अनि त्यसपछि म चाहिँ खाजा खाएर गइरहेको छु। अनि खाना चाहिँ त्यही खाने प्लान छ। त्यहाँ चाहिँ हामीहरू लगभग 10-11 बजीतिर पुग्छौँ होला। अनि बाइ द वे म चाहिँ अहिले चाहिँ डर छ हैन, पानी पर्छ कि भन्ने हेर्नु न कस्तो कालो बादल भइरहेको छ हैन। त्यहाँ सुरुमा चाहिँ अफ रोडिङ धेरै छ क्या। अफ रोडिङ धेरै हुनुको कारणले चाहिँ मलाई लाग्यो चाहिँ बाइकहरू चाहिँ स्लिप हुन्छ होला। त्यो कारणले हेर्दै जानुहोस्, मसँग साथ दिँदै जानुहोस्। अनि अहिले चाहिँ म चाहिँ खाजा खाएर चाहिँ जानेवाला छु। खाजामा त्यस्तो ह्याप्पी चाहिँ गर्दैन। गाइस पुगिसक्यौँ फाइनली होइन। अब चाहिँ हामीहरू निस्किन आँटेको। उसले ल्याएको छ X0। ओ माई गड, एमटी। ओ माई गड। अब लेट्स गो होइन, हामीहरू चाहिँ जाँदैछौँ। लेट्स गो गाइस। हामीहरू चाहिँ पेट्रोल हाल्न आएको। दुईटा केटाहरू उठ्ने। सो गाइस अब चाहिँ बाइक साट्न आँटेको यहाँ। म त्यसो भए कहाँ बस्छु? यहाँ ट्याङ्कीमा बस्नु। बाइक साट्न आँटेको अहिले हामीहरू यहाँ होइन यार। म क्यानभसकोमै बसेको मजा आउँछ। देखेँ क्या दामी कुदाउँछ गाइस। अब क्यानभसले हिरो चलाउँछ प्लस। ओ माइ गड है। यहाँ तलको भ्यू होइन क्या बबल छ क्या यहाँ तलको। यहाँ तल के यहाँ तल हो। ओइ हाइट नपुग्यो होला। बेच त भयो तपाईँ, हाइट पुगेन। के छ धेरै उ नगर, चिप्लिन्छ। गाह्रो छ त कत गोल्नु मोल्नु देख्या हो चाहिँ। केटा भ्यू हेर त। पानी पानी छ्याप्यो कि केटा। ओइ भ्यू हेर न, त्यो बादलहरू कस्तो तल हो। मैले पनि ल्याएको धेरै भिजा छ। मैले पनि एक्स्ट्रा ल्याएको छु। चाहिने अहिले पर्छ कि पर्दैन? अहिले हिलो त के होइन, अलि माथि लागिहाल्छ नि। अफरोड छ माथि अझै छ। ओइ अझै छ। ल त यहाँ चिया खाम न। साँच्ची लु बनाऊ ल। बनायो भने त खाइहालौँ न। के छ ल्याएको? चिया पकाउने चिज तर साँच्ची यार दामी कुदाउँछ कि क्यानभासले। फेरि होइन यहाँ मेरो हात पुग्न आँट्या हुन्छ क्या। त्यस्तो सिधा कुदाएको क्या। के गाह्रो के कुदाएको भने यो बाइक क्या कस्तो? यो बाइक के पुरै स्नेक हान्दिरहेको के। कुन यो हो एमटी? अघि त्यो थियो नि तलतिर। गाह्रो यस्तो पानी उसले झन्डै टर्टी फेल हाने अघि।
खाना खानको लागि नास्ता खानको लागि रोकेको कपालको हालतै बिग्रिसक्यो यहाँ यस्तो बिग्रियो क्या खाजा खानुपर्ने भयो केवटा हाल्यो त त्यहाँ पनि फसेको झन् उसको पकेट रहेछ भन्नु पर्दैन क्यास मिलाएर दिएको उहिले हान्दा हामी गाइज अब पुग्न आँट्यौँ ऊ त्यहाँ चाहिँ नुहाइरहेको छ क्या एकछिनमा अहिले राख्ने यहीँ नुहाउने भने तिमीले यहाँ नुहाउने भने तिमीले तर पानी चाहिँ लास्टै फोर्छ हो तर ऊ त्यहाँ चाहिँ नुहाइरहेको छ क्या हामी कहाँ यहाँ बसेको ज्याकेट खोल्नु उता जानु सो गाइस फाइनली अब आइपुग्न आँट्यौँ लगभग 15 मिनटको बाटो छ अब यो पनि आइसक्यो भने मलाई उतारेको क्या यसले बाटोमा ओ यहाँ स्याम्पू पनि रहेछ त ओ यहाँ स्याम्पू रहेछ लु टाउको त अब ओ कति मिनटको बाटो हो त्यही त भने होइन पुगिसक्यो क्या खुट्टा हेर न कस्तो फोहोर भइसक्यो है उसले उ गरे नि त पानीमा मात्र कोच्छ होइन है शीतल छ क्या यसलाई हेर न पुग्न आँट्यौँ कति घन्टाको यात्रा भयो हामीहरूको 2-3 घन्टा 2 या त 3 घन्टाको भयो होइन 3 घन्टा होला 3 घन्टा हामी यता आउन चाहिँ 3 घन्टा लाग्यो 1 घन्टा हाम्रो बाटोमा लाग्यो त्यही मतलब खाजा साजामा होइन गाइस अब पुग्न आँट्यौँ खाना मिल्छ नि पानी मिल्छ धाराको पानी होइन खाऊ मुकै दुवन आनन्द हुन्छ मोटे कामै छैन के छ पानीमा हेरौँ केही पनि खानु मिल्छ होला त जम माथि कोही माथि जाम माथि अब 5 मिनट पनि छैन ओ जान जम गाइज एकदम दामी गइदिउँ माथि अब पुगिसके फाइनल्ली ल त्यहाँबाट कुद्यो भने ल कार्की माने ओए त्यहाँबाट कुद्यो भने ल माने नै छैन कि नआस न छैन विश्वास नै गर्दैन हो चाबी छैन कि ऊ त्यही छ यो मोटेको कामै छैन फेरि क्यानभासले अब आफ्नै पारामा कुदाउँछ 80 को स्पिड 100 छिटो हामी ढिला भयौँ बाइक पड्कायो त्यसले ब्याग बोकम छिटो पुग्यौँ गाइस फाइनल्ली 12 कति बजे 12 बजे हामीहरू कति 7:30 मा निस्क्यो होइन भने अहिले 12 बजे पुग्यो 12 बजी सक्यो हजुर अनि आउँदैछ केटाहरू
गाह्रो छ मतलब 75% चाहिँ पिच छ होइन अनि 25% चाहिँ पुरै अफ रोड पुरै शान्त छ क्या हेर्न सक्नुहुन्छ गाइस गाडी लडायो ओ माय गॉड पापा गाडी चाहिँ पल्टायो मोटेले फेरि पल्टाउँछ जस्तो छ है यसको भर छैन अगाडि नल्यान फेरि पल्टाउँछ भने पछाडि गुल्टिन्छ कि तिम्रो लु लु यहाँबाट छिटो चिप्लिन्छ कि घाँसमा छ अनि गाह्रो हुन्छ लु लु ल भयो यहाँनिर राखौँ दुईचोटि खसाल्थ्यो यी यहाँ हेर हालत यहाँ हेर तिम्रो त के भयो नि यहाँ हेर ओ टिस्यु ल्याएन कहाँ टिस्यु बोक्छ मान्छेहरू गाह्रो भयो के हो र यो दुईचोटि लडायो क्या त्यसले ल आयो अब मिठो भ्लग बन्ने भयो गाइस माथि जान आँटेको होइन अब ऊ चाहिँ स्टोरी हाल्नेमै व्यस्त छ ओए के भयो ओए बाइक उसको बाइक अड्के जस्तो छ मैले ढकाल्नु पर्ने भयो वेट त्यो हेलमेट ल्याएर ओए हेलमेट ल्याएर आऊ न ल्याएर आऊ भने लिएर आइज न ओए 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 खसाल्यो खसाल्छ है यसले डिप्रेशन में रहता हूँ यसले खसाल्छ है यसलाई भनेको नमाने होइन यसले माथि बाइक नलगेर जा भनेर पग्ल्यो होइन बोस ओए ओए यसले खसाल्छ है खसाल्छ अझै भन्छ माथि जान्छ रे के ओए यसले बाइक बिगार्छ स्योर ओए हिँड्दै गर्दा नि हो ओए ल है ल ओए रोक है बाटोबाट त्यहाँ पुग्ने रहेछ हेर नि त्यहाँ दामी ठाउँ रहेछ यहाँबाट आइपुग्छ होइन घेरा खाऊ त्यो यहाँसम्म आइपुग्यौँ होइन अनि अब चाहिँ होइन माथि गइरहेको फेरि कहाँ सुत्ने यहाँ सुत्ने भने फोटो हान्ने तिम्रो फोटो हे प्रभु ल ल गाइज म फोटो खिच्न आँटेको गाइज दामी ठाउँ छ होइन एकदमै दामी छ हेर्न सक्नुहुन्छ तपाईँहरू एकदमै दामी ठाउँ छ क्या लाइक पुरै हावा चलिरहेको छ एकदम मिठो चिसो हावा चलिरहेको छ क्या साथीहरूसँग आएर यस्तो लाइक रमाइलो चाहिँ अति भयो होइन अनि एकजना आइरहेको छ बाइक माथि ल्याएको थियो अनि त्यसपछि गाह्रो गरेर माथि ल्याएको थियो फेरि तल लग्न आँटेको छ क्या तर लास्ट चिसो हावा लागिरहेको क्या बादल तलतिर छ म चाहिँ बादलको माथि ओ माइ गॉड अनि अहिले चाहिँ स्विमिङ गर्न आँटेको छ त्यहाँनिर नेचुरल स्विमिङ पुल छ होइन अनि त्यसपछि यो मोबाइलको चाहिँ चार्जर चाहिँ पुरै सकिसक्यो फोटो भिडियो यताउता बनाउँदा होइन अनि यतातिर अब चार्ज लगाउने ठाउँ पनि छैन जस्तो लाग्यो नि त त्यो कारणले सो स्विमिङ पुल चाहिँ देखाउँछौँ नेचुरल अलिकति टाइम स्ल्याप बनाउँछु होइन अनि त्यहाँनिर चाहिँ आफै अफ भयो त भयो नत्र भने त पछि
पछि कुनै ठाउँ भयो भने चाहिँ म फेरि चार्ज लगाउँछु यसलाई। तर ठाउँ चाहिँ लास्ट दामी छ क्या त्यो अहिले हात लड्छ छोडेर चलाइरह लड्छ है ऊ चाहिँ लड्छ भन्ने मलाई फिक्स छ। बिस्तारै आइरह हेलमेट खोइ नेपाल पुलिसलाई ओइ लड्छ नेपाल पुलिसलाई ओइ नेपाल पुलिसलाई ट्याग गर हेलमेट खोइ हेलमेट हेलमेट भएन है भएन ओ हेलमेट कहाँ छ रुक रुक या लड्छ है यो 100% लड्छ है यो लड्छ। लडेपछि चाहिँ उठाउनु जाउँला ओइ लडेपछि त्यसलाई लड्न दियो पछि उठाउन जानुपर्छ। ओइ नेपाल पुलिसको नेपाल पुलिस अब भिडियो बनाइराख हो गाइस यतातिर नेचुरल स्विमिङ पुल छ होइन। अब हामीहरू स्विमिङ गर्न आँटेको मस्तले सिल पारामा। ओइ कार्की अड्दैन होला यहाँ हाम्रो चाहिँ यहाँबाट आएको क्या यो पोलबाट यो चाहिँ कार्की अड्दैन होला अलि मोटो छ नि त। ओइ छिर्दिने छिरो बाबु छिरम क्यानभास खोइ ल ऊ त्यहाँ तलतिर भएको छ गाइस छिर्दिनु न त पानी राम्रै छ स्विमिङ पुलमा। पानी चिसो तलबाट तल सो गाइस म चाहिँ अहिले फाइनली घर आइसकेँ होइन। अनि भेडा फार्म जाँदा चाहिँ त्यहाँ मेरो मोबाइलको चाहिँ चार्ज सकेर चाहिँ ब्याट्री मोबाइल चाहिँ डाउन भएको थियो होइन खासमा चाहिँ। अनि त्यसपछि आउँदाखेरि हामीले बाटोमा चाहिँ खाजा खाँदाखेरि त्यहाँ मैले लगाउनु ट्राई गरेको थिएँ अनि त्यहाँ चाहिँ लागेन कि चार्ज चाहिँ। अनि त्यसपछि डाइरेक्ट घर आएर चाहिँ अहिले बनाउन आँटेको। अहिले चाहिँ लगभग 7 बज्यो हामीहरू लाइक बिहान चाहिँ 7:30 बजे चाहिँ निस्केको थियौँ अनि यहाँ आइपुग्दासम्म ठ्याक्कै 7 बज्यो। मतलब 12 घन्टा चाहिँ हामीले रमाइलो गऱ्यौँ भनौँ। 12 घन्टा चाहिँ साथीहरूसँग म त्यहाँ भेडा फार्म पुग्यौँ यता गऱ्यौँ उता गऱ्यौँ होइन। जाँदैमा टाइम लाग्यो लगभग 3 घन्टा जानेमा 3 घन्टा आउनेमा चाहिँ टाइम लास्टै नै लाग्यो होइन। तर त्यो रमाइलो चाहिँ अति भयो होइन। यति भन्दै आजको ब्लग चाहिँ यही गर्न चाहन्छु। इफ यु लाइक दिस भिडियो देन यु क्यान माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, साथ दिदिनु होला सो द्याट आई फाइनली इन माई ब्लग बाई बाई। यता ऊ ढुङ्गा माथि आएछ नि त्यही सुत्नु पर्ला म चाहिँ प्रिन्स हटा त बाबु खोइ फेरि गर्न बिहाइन्ड द सिन आउँछ है फेरि आज